नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। राष्ट्रपति भण्डारीले पूर्व प्रधानमन्त्री सहित सबै दलका प्रमुखलाई शीतल निवास बोलाइन्। कोरोना नियन्त्रण प्रयासबारे परामर्श गर्ने। कोरोनाले थला परेका व्यवसायको पुनर्स्थापनामा राष्ट्र ब्याङ्कले सहयोग गर्ने, मौद्रिक नीतिले समस्या समाधान हुने। त्यसको लागि मौद्रिक नीतिले आफूले सक्ने काम गर्नेछ। लकडाउनले रोकिएको रातो मच्छिन्द्रनाथको रथ निर्माण आजदेखि सुरु। रथारोहण र रथयात्रा भने अझै अनिश्चित। विश्वभर कोरोना संक्रमितको संख्या 93,60,000 नाघ्यो। 4,79,000 भन्दा बढीको मृत्यु। र भारतद्वारा पाकिस्तानी दूतावासमा कार्यरत 35 कर्मचारी निष्कासन। जासुसी र आतंकवादी समूहसँग सम्बन्ध राखेको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपति भण्डारी परामर्शमा सम्बन्धी प्रसंगबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रमुख दलका नेता र पूर्व प्रधानमन्त्रीहरूसँग परामर्श गर्दैछिन्। समसामयिक राजनीतिक विषयमा परामर्शका लागि उनले प्रमुख दलका शीर्ष नेतालाई साँझ 5 बजे शीतल निवासमा बोलाएकी हुन्। राष्ट्रपति भण्डारीले कोरोना महामारी, लकडाउन तथा यसबाट सिर्जित समस्या बारेमा छलफल गर्न लागेको राष्ट्रपति कार्यालयले जनाएको छ। पछिल्लो समय नागरिकता विधेयकमा अंगीकृतका लागि 7 वर्षे प्रावधान राखिएको विषयमा समेत राष्ट्रपतिले दलहरूको राय लिने अनुमान गरिएको छ। राष्ट्रपति भण्डारीले केही महिनाको अन्तरालमा प्रमुख दलका शीर्ष नेतासँग नियमित परामर्श गर्दै आएकी छिन्। सत्तारूढ नेकपाको स्थायी समिति बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। बैठकको सुरुमा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले वर्तमान परिस्थिति र स्थायी कमिटिको बैठकका सम्बन्धमा धारणा राखेका छन्। बैठकमा विभिन्न 5-5 एजेन्डामा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकारका काम, कोरोना संक्रमण नियन्त्रणका लागि भएका प्रयास, सीमा समस्या र समाधानका उपाय छलफलका एजेन्डामा छन्। त्यस्तै बैठकमा त्यसै गरी पार्टी एकताको बाँकी काम र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विवादका विषयमा पनि छलफल हुने बताइएको छ। अमेरिकी सहयोग परियोजना अघि बढाउने वा नबढाउने विषयमा पार्टीभित्रै दुई धार बनेपछि नेकपाले स्थायी कमिटी बैठकबाट त्यसको टुङ्गो लगाउने गृह कार्य थालेको हो। लामो समयपछि नेकपाको स्थायी कमिटी बैठक बसेको हो। वैशाख 25 र 31 गतेका लागि तय भएका बैठक अन्तिम समयमा स्थगित भएका थिए। यसअघि गत पुसमा नेकपाको स्थायी कमिटी बैठक भएको थियो। नेपाल राष्ट्र ब्याङ्कले कोरोना भाइरसका कारण थला परेका व्यवसायहरूको पुनर्स्थापनामा सहयोग पुग्ने गरी मौद्रिक नीति ल्याउने भएको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले कोरोनाका कारण कसैले पनि व्यवसाय बन्द गर्नुपर्ने अवस्थाको अन्त्य गर्ने गरी नीतिहरू बन्ने जानकारी दिएका हुन्। कोभिडको संक्रमणका कारण मारमा परेका व्यवसायीहरूले आफ्नो व्यवसायलाई निरन्तरता दिन सक्ने गरी नीतिहरू ल्याउने तयारी केन्द्रीय ब्याङ्कले गरेको हो। पर्नै नपरोस्, भोलि चाहिँ कमसेकम ऊ रिकभर हुन सकोस्। अहिले अप्ठ्यारो परे पनि भोलि ऊ पुनर्स्थापित हुन सकोस् र आफ्नो व्यवसायलाई निरन्तरता दिन सकोस् भन्ने हिसाबले हाम्रा नीतिहरू बन्नेछन्। त्यसको लागि मौद्रिक नीतिले आफूले सक्ने काम गर्नेछ। ब्याङ्कले अहिले अति प्रभावित, मध्यम प्रभावित, कम प्रभावित व्यवसायहरूको विश्लेषण गरिरहेको जानकारी दिएको छ। सरकारले आगामी आर्थिक वर्ष 7% आर्थिक वृद्धिको प्रक्षेपण गरे पनि कोरोनाको अनिश्चितता नहट्दासम्म कुनै पनि कुराको टुङ्गो नहुने केन्द्रीय ब्याङ्कको भनाइ छ। कोरोना संक्रमणको जोखिम शून्यमा पुगेपछि बजार सञ्चालनमा आए मात्रै सरकारले लिएका लक्ष्यहरू प्राप्त हुने राष्ट्र ब्याङ्कको निष्कर्ष छ।
बजार चलायमान भएपछि ब्याङ्किङ सिस्टमले पनि प्रशस्त तरलता दिने र त्यसपछि व्यावसायिक क्रियाकलापहरू बढ्दै जाने ब्याङ्कले विश्वास लिएको छ। नेपाल राष्ट्र ब्याङ्कले नयाँ आर्थिक वर्षको मौद्रिक नीति आगामी साउन 5 गते सार्वजनिक गर्ने तयारी गरेको छ। यसका लागि राष्ट्र ब्याङ्कले सरकारवाला निकाय तथा तालुकदार निकायहरू साथ छलफल गरिसकेको छ। आगामी आर्थिक वर्षको लागि आउने मौद्रिक नीतिले बजेट नीति तथा कार्यक्रमले समेट्न नसकेका राहत प्याकेज घोषणा गर्ने तयारी छ। अधिकांश स्थानीय तहले आज आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट पेश गर्दैछन्। केही स्थानीय तहले भने असार 10 गते अगाडि नै नीति कार्यक्रम र बजेट आफ्नो सभामा पेश गरिसकेका छन्। नीति तथा कार्यक्रम पेश गरिसकेका स्थानीय तह आज बजेट पेश गर्ने तयारीमा छन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन र स्थानीय सरकार सञ्चालन ऐनले सबै स्थानीय सरकारले असार 10 गतेभित्र नयाँ आर्थिक वर्षको नीति कार्यक्रम र बजेट आफ्नो सभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। संघीय सरकारले जेठ 15 गते, प्रदेश सरकारले असार 1 गते बजेट पेश गर्नुपर्ने छ भने सबै स्थानीय सरकारले असार 10 गतेभित्र नयाँ वर्षको नीति कार्यक्रम र बजेट सभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। स्थानीय तहले नीति कार्यक्रम र बजेटसँगै आर्थिक ऐन र विनियोजित ऐन समेत सभामा पेश गरी असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यसअघि नै सबै स्थानीय तहलाई पत्राचार गरी आगामी वर्षको नीति कार्यक्रम र बजेट असार 10 गतेभित्र आफ्नो गाउँ र नगर सभामा पेश गर्न परिपत्र गरिसकेको छ। स्थानीय तहलाई संघीय र प्रदेश सरकारले समानीकरण अनुदान, राजस्व बाँडफाँडबाट प्राप्त अनुदान, विशेष र सशर्त अनुदान शीर्षकमा बजेट उपलब्ध गराएका छन्। उक्त बजेटको आधारमा र स्थानीय तहको आफ्नै आन्तरिक स्रोतलाई आधार मानी स्थानीय तहले आगामी वर्षको नीति कार्यक्रम र बजेट सभामा पेश गर्न लागेका हुन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको प्रावधान अनुसार प्रत्येक वर्ष असार 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान स्थानीय तहले सम्बन्धित गाउँ वा नगर सभामा पेश गर्नुपर्ने हुन्छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले अब स्थानीय तहले वार्षिक कार्यक्रममा परिवर्तन ल्याउन जरुरी रहेको बताएका छन्। हेटौडा उपमहानगरपालिकाको 7औं नगरसभालाई सम्बोधन गर्दै उनले पहिलेको जस्तो यो परिस्थितिको प्राथमिकतामा एकरूपता नआउने भन्दै अब विकास होइन रोजगारीमा ध्यान दिनुपर्ने बताएका छन्। मुख्यमन्त्री पौडेलले कोरोना संक्रमणका कारण आगामी दिनमा विकास भन्दा जीविकोपार्जन र रोजगारीलाई महत्त्व दिनुपर्ने उल्लेख गरे। उपमहानगरले नगरसभामा मकवानपुरमा रहेर लामो समयदेखि कार्यरत 6 पत्रकारलाई पनि पुरस्कृत गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद गगन थापाले अंगीकृत नागरिकतामा महिला र पुरुष बीच हुने विभेदकारी व्यवस्था हटाउनुपर्ने बताएका छन्। नागरिकता सम्बन्धमा आज आफ्नो धारणा सार्वजनिक गर्दै उनले समानताका आधारमा विभेदकारी व्यवस्था हटाउने समझदारी बनाउनुपर्ने बताएका हुन्। समानतालाई आधार बनाउने हो भने वैवाहिक अंगीकृत नागरिकतामा समयावधि राख्ने कुरामा सहमति जुट्ने उनले उल्लेख गरेका छन्। सांसद थापा नक्साको विषयमा एकजुट भए जसरी नै सामूहिक प्रयासबाट अंगीकृत नागरिकतामा समाधान खोज्न आग्रह गरेका छन्। वैवाहिक अंगीकृत नागरिकतामा 7 वर्षे प्रावधान राख्ने गरी विधेयक अघि बढाएपछि मधेस केन्द्रित दल र नेपाली कांग्रेसले विरोध गर्दै आएका छन्। सत्तारूढ नेकपाले भने सो प्रावधानको बचाउ गर्दै आएको छ। सुदूरपश्चिम प्रदेश सभा बैठक प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका सांसदहरूले अवरुद्ध गरेका छन्। कोरोना संक्रमितलाई अस्पताल र आइसोलेसनमा राख्नुको सट्टा घरमै बस्न निर्देशन दिएको भन्दै प्रतिपक्षी दलका सांसदले आजको बैठक अवरुद्ध गरेका हुन्। बैठकमा नेपाली कांग्रेस संसदीय दलका नेता रणबहादुर रावलले संक्रमण पुष्टि भएकालाई पनि घरमै बस भन्नु प्रदेश सरकारको गैर जिम्मेवार कार्य भएको बताएका छन्। रावलले सरकारले कोरोनामा खर्च गरेको 57 करोड रुपैयाँको पनि हिसाब सार्वजनिक गर्न समेत माग गरे। केही दिनअघि कैलालीको लम्कीचुहा नगरपालिकामा 58 जनाको पोजिटिभ आएपछि उनीहरूलाई घरमै बस्न भनिएको थियो। प्रतिपक्षी दलहरूले सोही घटनाको विरोध गर्दै बैठक अवरुद्ध गरेका हुन्। विपक्षी सांसदको अवरोधका कारण आजदेखि हुने बजेटमाथिको छलफल प्रभावित भएको छ।
लकडाउनका कारण रोकिएको ललितपुरको रातो मच्छिन्द्रनाथको रथ निर्माण आजदेखि सुरु भएको छ। आज बिहान ललितपुरको पुलचोकमा रहेको जोगाम्बर पीठमा क्षमा पूजा गरेर रथ निर्माण थालिएको हो। स्थानीय प्रशासनको अनुमतिमा रथ निर्माण थालिएको हो, तर मच्छिन्द्रनाथको रथारोहण र रथ यात्राको मिति भने टुङ्गो लागिसकेको छैन। समाज सबै गएर सिरियोलाई यो 10 गतेदेखि सुरु गर्ने भनेर जानकारी पत्र चाहिँ त्यहाँ बुझाउनु भयो हो। त्यही अनुसार हामीले अगाडि बढेको हो। यो सुरु भएको जात्रा कसैले रोक्न पाउँदैन। हामी पनि जनता हो, हाम्रो जनताको जात्रा, राष्ट्रको जात्रा भएर हामी सबै मिलेर हुल नगरिकन छिटो बनाएर छिटो टानेर जात्रा सिधाएर बुङमती ढेउटो लानुपर्छ। रथ निर्माणपछि साइत निकालेर रथ यात्रा सुरु गर्ने गुठी संस्थानको तयारी छ। चैत 27 गते महास्नान गरेर वैशाख 12 गते पुलचोकमा रथारोहण गर्नुपर्ने भए पनि लकडाउनका कारण रथ निर्माण हुन नसकेपछि रोकिएको छ। अहिले मच्छिन्द्रनाथको मूर्तिलाई मच्छिन्द्र बहालमा रहेको भजन पार्टीमा राखिएको छ। 5 थरको सुक्खा क्षेत्र तुम्बेवा गाउँपालिकाले बसाई सराई रोक्न नयाँ जुक्ति निकालेको छ। कृषि पेसाबाट नागरिकलाई रोजगारी सिर्जना गर्ने उद्देश्यले गाउँपालिकालाई कफी ब्लक बनाउन लागेको हो। विशेष खबरको तुम्बेवा गाउँपालिकाले आर्थिक वर्ष 2076-77 को 20 लाख रकमबाट 2,50,000 कफीका बिरुवा किसानलाई वितरण गर्ने तयारी थालेको छ। कफी विकास बोर्डसँग आवश्यक समन्वय गरी किसानले उत्पादन गरेको कफीले फल दिन साथ बोटमै प्रति केजी 100 रुपैयाँको दरले गाउँपालिकाले बजारसम्म पुर्याउने भएको छ। कफीको बोटमै मूल्य तोक्ने र बजारको सुनिश्चित गर्ने भएपछि स्थानीय हर्षित भएका छन्। गाउँपालिकाले भनेअनुसार यही चाहिँ राखिदिने मिसिनहरू ल्याएर सबै उत्पादन गरेको कृषकको चाहिँ ठाउँसम्म पुर्याउने जिम्मा लिने भनेर सम्म भन्नुभएको छ। त्यो हो भने राम्रै होला। गाउँपालिकाले 5 वडामा नर्सरी उत्पादन गरेको छ। उत्पादन गरेको बिरुवा किसानलाई 50 देखि 400 वटासम्म निःशुल्क वितरण गर्ने भएको छ। गाउँपालिकाले वितरण गरेको कफी किसानले उत्पादन गर्न थालेपछि बोटमै प्रति केजी 100 रुपैयाँ मूल्य तोकेको छ। कफीको बजारीकरण र मूल्यको व्यवस्थापन गाउँपालिकाले गर्ने भएपछि यो खेतीबाट आत्मनिर्भर बन्न सकिने स्थानीय बताउँछन्। कफी बोर्डको रेट भनेको 85 रुपैयाँ छ भने जम्मा जम्मी 100 वटा बिरुवा अथवा 10 वटा बिरुवा मात्रै लाउन सक्यो भने पनि उसले चाहिँ नै क्रमशः लाउँदै गयो भने आत्मनिर्भर गर्न सकिने खालको देखिन्छ। गाउँपालिकाले नागरिकलाई आत्मनिर्भर बनाउने उद्देश्यले कफीको ब्लक बनाउन लागेको हो। गाउँपालिकाको आधा जनसङ्ख्यालाई आत्मनिर्भर बनाउन सक्ने दीर्घकालीन उपायको रूपमा यो प्रविधि अपनाइएको हो। त्यो चाहिँ आम्दानी स्तर वृद्धि गर्नको लागि, जनताको आय स्तर वृद्धि गर्ने हामीले विकल्पहरू धेरै खोज्यौँ। त्यो मध्येको यो कफी खेती चाहिँ यहाँको मजबुत देखिएको हुनाले यो खेतीलाई अगाडि बढाएका छौँ। कफीका लागि माटो परीक्षण र भौगोलिक वातावरणको अध्ययन र अनुसन्धानपछि अभियान सुरु गरेको छ। किसानको जमिनको क्षेत्रफलको आधारमा बिरुवा वितरण गर्ने, प्रत्येक ओडामा किसानलाई वितरण गरेको बिरुवा हेर्ने अनुगमन समिति गठन गरिएको छ। सामान्यतः कफीले प्रति बोट बराबर 10 देखि 50 केजी उत्पादन दिन्छ। किसानले उत्पादन गरेका कृषिजन्य वस्तुको बजारीकरणको अभावका कारण खेर जाने अवस्था छ। तर गाउँपालिका आफै लागेर बजारको ग्यारेन्टी गर्दै किसानलाई कफी खेतीमा व्यावसायिक बनाउने उद्देश्यले गरेको यो प्रयास उदाहरणीय छ। एभिन्यूज खबरको लागि पाँचथरबाट रमेश थापाको रिपोर्ट। गण्डकी प्रदेशमा थप 32 जनामा कोरोना संक्रमण देखिएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेश क्षयरोग केन्द्र पोखरा र भरतपुर अस्पताल चितवनमा गरिएको परीक्षणमा प्रदेशका 8 जिल्लामा थप संक्रमण पुष्टि भएको हो। निर्देशनालयका अनुसार लमजुङमा 5 जना, पर्वतमा 1, स्याङ्जामा 7, कास्कीमा 5, गोर्खामा 1, बागलुङमा 9, तनहुमा 1, नवलपरासी पूर्वमा 3 जनामा संक्रमण देखिएको हो। संक्रमित सबैलाई
सम्बन्धित जिल्लामा रहेका आइसोलेसन कक्षमा लैजाने तयारी भइरहेको छ। मंगलबार साँझ पनि गण्डकीका विभिन्न जिल्लाहरूमा 104 जनामा संक्रमण पुष्टि भएको थियो। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 729 पुगेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा कार्यरत 4 जना स्वास्थ्य कर्मीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मंगलबार राति गरिएको पीसीआर परीक्षणमा अस्पतालमा कार्यरत 4 जना स्वास्थ्य कर्मीमा कोरोना भाइरसको संक्रमण देखिएको हो। कोरोना संक्रमण पुष्टि भएका स्वास्थ्य कर्मीहरू क्वारेन्टिन र आइसोलेसनमा बसेका नागरिकको रेखदेखमा खटिएका थिए। स्वास्थ्य कर्मीमा संक्रमण पुष्टि भएपछि अस्पतालले अत्यावश्यक बाहेकका सबै सेवाहरू बन्द गर्ने निर्णय गरेको छ। प्रतिष्ठानमा कार्यरत सबै स्वास्थ्य कर्मी र कर्मचारीहरूको पीसीआर परीक्षण गर्ने तयारी गरिएको छ। बैतडीको सदरमुकाम क्षेत्र आजदेखि सील गरिएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि दशरथचन्द नगरपालिका सील गरिएको हो। नगरपालिकाले असार 16 गतेसम्म सील गर्ने निर्णय गरेको हो। अत्यावश्यक खाद्यान्न, दूधका ट्याङ्कर, एम्बुलेन्स लगायतका साधनहरू सञ्चालन हुन पाउने नगरपालिकाले जनाएको छ। नगरपालिकाभित्रका बैंक तथा वित्तीय संस्था हप्ताको 3 दिन आइतबार, मंगलबार र बिहीबार मात्रै खोल्ने व्यवस्था गरिएको छ। चन्द नगरपालिकामा अहिलेसम्म 29 जनामा संक्रमण देखिएको छ। उदयपुरको गाईघाटकी एक महिलामा आज कोरोना संक्रमण देखिएपछि घर आसपासमा सील गरिएको छ। उपचारको लागि काठमाडौँ पुगेकी 54 वर्षीय महिलाको पीसीआर परीक्षण रिपोर्ट पोजिटिभ आएपछि गाईघाट स्थित घर र आसपासको क्षेत्रमा सील गरिएको हो। गाईघाटको पुरानो पेट्रोल पम्प छेउमा रहेको संक्रमितको घर र घरदेखि 150 मिटर आसपासको क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले सील गरेको हो। संक्रमित गत जेठ 30 गते गाईघाटदेखि उपचारका लागि विराटनगर हुँदै असार 1 गते काठमाडौँको न्युरो अस्पताल पुगेकी थिइन्। संक्रमितको शिक्षण अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। यो सँगै उदयपुरमा संक्रमितको संख्या 53 पुगेको छ। अर्घखाँचीमा 10 महिने बालिका सहित 48 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। सिद्धगंगा नगरपालिकाका 10 महिने बालिका सहित 15 जना, सन्धिखर्क नगरपालिकाका 29, पाणिनी गाउँपालिकाका 3 र छत्रदेव गाउँपालिकाका 1 जना निको भएर डिस्चार्ज भएको जनस्वास्थ्य कार्यालयले जानकारी दिएको छ। डिस्चार्ज भएकाहरूलाई 1 सातासम्म होम क्वारेन्टिनमा बस्न आग्रह गरिएको छ। तनहुको घिरिङ गाउँपालिकाका एक व्यक्तिले गैराती आत्महत्या गरेका छन्। असार 4 गते भारतबाट फर्केर क्वारेन्टिनमा बसेका 49 वर्षीय व्यक्तिले पंखाको सिलिङमा सुरुवालको पासो लगाई आत्महत्या गरेका हुन्। आत्महत्या गर्ने व्यक्तिमा मानसिक समस्या रहेको प्रहरीले जनाएको छ। सुरुमा उनलाई सरस्वती माध्यमिक विद्यालयको क्वारेन्टिनमा राखिएको भए पनि उनी भाग्ने प्रयास गरेका थिए। गाउँपालिकाले त्यसपछि सुरक्षित स्थान चन्द्रज्योति माध्यमिक विद्यालयको क्वारेन्टिनमा सारेको थियो। सोही क्वारेन्टिनमा उनले आत्महत्या गरेका हुन्। सो क्वारेन्टिनमा 4 जना मानिस बसिरहेका छन्। भारत लगायतका मुलुकबाट आउने नेपालीलाई सहज रूपमा गन्तव्यसम्म पुर्याउन नेपाली सेनाले झापाको मेची नगरमा रहेको काकरभिट्टा माविमा होल्डिङ सेन्टर सञ्चालनमा ल्याएको छ। सेनाको 21 नम्बर बाहिनी अड्डा चुलाचुलीको नेतृत्वमा होल्डिङ सेन्टर सञ्चालनमा आएको हो। जेठ 28बाट सुरु गरेको होल्डिङ सेन्टर हुँदै हालसम्म 2000 भन्दा बढी नागरिक भारतका विभिन्न प्रान्तबाट स्वदेश फर्किएका छन्। 200 जनाको हाराहारीमा यहाँ प्रवेश गर्नुहुन्छ र यहाँ हामीले अब झापा जिल्ला प्रवेश गर्नको लागि चाहिँ हामीले क्वारेन्टाइनमा लगेर पीसीआर सहित गरेर गर्छौँ भने झापा जिल्लाभन्दा अन्यत्र जिल्ला र अन्य प्रदेशको व्यक्तिहरूलाई हामीले आरडीटी समेत गराएर सम्बन्धित जिल्लामा पठाउने व्यवस्था गरेका छौँ। होल्डिङ सेन्टरमा 7 वटै प्रदेशका नागरिकलाई सहजताका लागि सम्पर्क क्याम्प समेत राखिएको छ। आफ्ना प्रदेशका नागरिकको व्यक्तिगत विवरण सेनाले तयार गर्ने गरेको छ। सेनाले व्यवस्थापन गरेको यो सेन्टरमा बस्ने र आउने नागरिकलाई खानाको व्यवस्थापन काकरभिट्टा सोसाइटी नामक संस्थाले गर्दै आएको छ। अहिलेसम्म काकरभिट्टा नाकाबाट नेपाल आउने मध्ये 10 जनामा आरडीटी पोजिटिभ देखिएको छ। उनीहरूलाई सम्बन्धित अस्पतालमा पठाइएको
सेनाले जनाएको छ। सेनाले झापाको कचनकवल, कलावलगुडी र मेची क्याम्पसमा रहेको क्वारेन्टिनको समेत व्यवस्थापन गर्दै आएको छ। वर्षेनी बाँध भत्कने समस्याले पीडित सिन्धुली जिल्लाको कपिलाकोट छाप क्षेत्रका बासिन्दाको समस्या यो वर्ष समाधान भएको छ। सिँचाइ सुविधाबाट टाढा रहेको ठाउँमा व्यवस्थित नहर निर्माण भएपछि किसानलाई खेती गर्न सहज हुने भएको हो। कोरोना भाइरसका कारणले सामाजिक र आर्थिक रूपमा असहज अवस्थामा पनि स्थानीय किसानको बाँझो जमिनमा यसै वर्ष सिँचाइ सुविधा पुगेको हो। नहर र कुलो निर्माणसँगै अन्नबालीको उत्पादन बढ्ने आशा किसानको छ। हाम्रो कुलो सानो थियो, फाँट ठुलो छ। यो फाँट ठुलो, पानी पुर्याउन हामीलाई गाह्रो हुन्थ्यो। अब चाहिँ कुलो किनभने सुधारिएको कुलो बन्यो, सबैको सुविधा पाउँला भने हामी सबै महिलाहरूको, यहाँका किसानहरूको खुसियाली पनि छ। मरिड गाउँपालिका अन्तर्गत कपिलाकोट छाप क्षेत्रका करिब 700 घरधुरीका किसानहरूका करिब 85 हेक्टर जमिनमा व्यवस्थित सिँचाइ सुविधा पुगेको हो। सिँचाइ सुविधा पुगेपछि यसै वर्ष धान, गहुँ, मकै लगायतका अन्न बालीको उत्पादन बढ्ने देखिएको छ। यिनीहरूले चाहिँ लाउने पुसा खेतमा पानी नै पुग्दैनथ्यो, त्यसलाई वैकल्पिक पानीहरूको नि पुलहरू पनि खोलेको थियो पहिला, अहिले पनि छन् तिनीहरू। अब यो चाहिँ भइसकेपछि अब ठिकले पानी अन्त जाने, त्यहाँ चाहिँ पुछारसम्म चाहिँ पानी पाइन्छ, मान्छेहरूले चाहिँ पानी लाउन पाउँछन्, पानीको लागि अलिक सुविधा हुन्छ है भन्ने त्यही आशा। सिँचाइ विकास डिभिजन कार्यालय सिन्धुलीको आर्थिक तथा प्राविधिक सहयोगमा सिँचाइ कुलो निर्माण भएको हो। लकडाउन, निर्माण सामग्रीको अभाव लगायतका समस्या बीच पनि नहर निर्माण गरिएको ठेकेदार कम्पनीले जनाएको छ। पनि निर्माण व्यवसायलाई काम गर्नलाई दिने भनेर प्रशासनबाट हामीले सुनेपछि गएर पासहरू माग्दाखेरि हामीलाई दिनुभयो र ल काम गर्न तपाईँहरूले गर्नुपर्छ भन्ने भएपछि ल्यायो। अब मरिड खोला आसपास निर्माण गरिएका 2 दर्जन भन्दा बढी नहरमा हरेक वर्ष वर्षातमा बाढीले क्षति पुर्याउने गरेको छ। कपिलाकोट छाप क्षेत्रमा निर्माण गरिएको नहर भने टिकाउ हुने अपेक्षा किसानले गरेका छन्। नहर निर्माणका लागि सिँचाइ विकास डिभिजन कार्यालय सिन्धुलीले 38 लाख रुपैयाँ विनियोजन गरेको छ। एभिन्यूज खबरका लागि सिन्धुलीबाट शङ्कर कार्कीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सुनको मूल्य आज फेरि बढेको छ। आज छापावाला सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेर 91,100 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुनको मूल्य तोलामा 505 रुपैयाँले बढेर 90,665 रुपैयाँमा कारोबार भइरहेको छ। आज कायम भएको सुनको मूल्य अहिलेसम्मकै उच्च हो। यस्तै चाँदीको मूल्य तोलामा 5 रुपैयाँ ले बढेर 945 रुपैयाँमा कारोबार भएको छ। 2 महिनाभन्दा बढी कारोबार बन्द भएर गएको जेठ 25 गतेदेखि बजार खुलेको सुनको मूल्यमा दिनदिनै जसो रेकर्ड बनिरहेको छ। लकडाउनका कारण बन्द भएपछि खुलेको बजारमा नयाँ मूल्य तोकिँदा तोलामा 10,400 रुपैयाँ बढेको थियो। लकडाउन हुनु अघिल्लो दिन चैत 10 गते सुन प्रति तोला 77,000 रुपैयाँमा कारोबार भएको थियो। होटेलहरूको छाता संगठन होटल व्यवसायी महासङ्घले सरकारले तोकेको सुरक्षा मापदण्ड अपनाएर होटल सञ्चालन गर्न पाउनुपर्ने माग गरेको छ। महासङ्घका अध्यक्ष हिराधोज शाहले विज्ञप्ति जारी गरी कोरोना भाइरसको सम्भावित संक्रमणलाई ध्यानमा राखेर सरकारले लकडाउन गरेपछि अस्तव्यस्त रहेको होटल व्यवसाय सावधानी अपनाएर खोल्न पाउनुपर्ने माग गरेका हुन्। कोरोना संक्रमण सुरु हुनु बित्तिकै होटल व्यवसायीले राज्यलाई होटल क्वारेन्टिनका रूपमा उपलब्ध गराउने घोषणा गरे पनि सरकारले महँगो शुल्कमा अन्य संस्थासँग सम्झौता गरेकोमा महासङ्घले असन्तुष्टि जनाएको छ। महासङ्घले लकडाउनको समयमा होटल सञ्चालन गर्न नहुँदा होटल व्यवसायीलाई ठूलो मार परेको भन्दै होटलको घर भाडामा 50% तथा बिजुली, पानी, टेलिफोन, इन्टरनेट महसुलमा विशेष छुटको व्यवस्था गर्न आग्रह गरेको छ। मुलुकको 77 वटै जिल्लामा फैलिएको महासङ्घमा झण्डै 80,000 होटल व्यवसायीहरू आबद्ध छन्।
रामेछापको दोराम्बामा चट्याङमा परेर ज्यान गुमाएकी एक महिलालाई जिल्ला विपद व्यवस्थापन समितिले राहत उपलब्ध गराएको छ। दोरम्बा गाउँपालिका 1 डडुवामा चट्याङमा परि ज्यान गुमाएकी सीतामाया श्रेष्ठको परिवारलाई 1 लाख रुपैयाँ हस्तान्तरण गरिएको हो। श्रेष्ठको वैशाख 24 गते माइतीबाट फर्कँदै गर्दा चट्याङमा लागेर मृत्यु भएको थियो। पीडित परिवारलाई जिल्ला समन्वय समितिले त्रिपाल लगायतका सामग्री पनि उपलब्ध गराएको छ। कोरोना महामारीले अर्थतन्त्रमा पारेको प्रभावका कारण आगामी वर्षका विकास योजना कटौती गर्नुपर्ने बाध्यता छ। यस्तै अवस्थामा चालु वर्षका योजना पनि रकम सिद्ध्याउनकै लागि असार सुरु भएपछि महोत्तरीमा धमाधम विकास निर्माणका काम भइरहेका छन्। अरु त अरु माघमै सम्झौता भएर काम सुरु हुनुपर्ने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गतका योजना तथा स्थानीय तहको योजना पनि बल्ल सम्झौता भएर काम सुरु गरिँदैछन्। महोत्तरीका निर्वाचित संघीय सांसद, प्रदेश सभा सदस्य तथा स्थानीय तहको विभिन्न स्थानीय तहमा उपभोक्ता समिति गठन गरी सडकमा ग्राभेलको काम भइरहेको छ। स्थानीय भने गुणस्तरीय काम नभएको भन्दै विरोधमा छन्। हैन, गलत छ भने त त्यो गलतकै हिसाबले मूल्याङ्कन हुन्छ र त्यसको कारबाही हुन्छ। के भने गलत काम गर्नलाई त मैले कसैलाई पनि भनेको छैन र भन्दा पनि भन्दिनँ। म प्रदेश सरकारको जुन हाम्रो प्राविधिक छ पूर्वाधार कार्यालय, मैले उहाँलाई पनि भनिदिएको छु कि काममा कुनै पनि सम्झौता मलाई चाहिएको छ। मैले काम गर्नलाई दिएको, सम्झौता गर्नलाई दिएको होइन। काम गलत गर्छ भने उसको कारबाही, उसको बजेट घटाउने के गर्नुपर्छ, जति छ त्यतिकै मूल्याङ्कन गर्नु भनेको छ। पूर्वाधार विकास अन्तर्गत सबैजसो सांसदको निर्वाचन क्षेत्रमा विगतमा झैं आर्थिक वर्ष सकिन केही दिन मात्रै बाँकी रहँदा काम सुरु भएको छ। रकम विनियोजन, उपभोक्ता समिति गठनमा हुने राजनीति र लेनदेन त छँदैछ, काम वर्षको अन्तिममा सकाउने परम्परा यसपालि पनि टुटेको छैन। प्रदेश पूर्वाधार विकास कार्यक्रम सञ्चालन कार्यविधि नियमावलीमा प्रदेश सभा सदस्यले मङ्सिरमा योजना छनौट गरी माघ महिनासम्म सम्झौता गर्ने प्रावधान छ। तर धेरै जसो योजना बल्ल सम्झौता भए। अहिले जताततै भ्रष्टाचारी जनप्रतिनिधिहरूले भ्रष्टाचार नै गरिरहेको छन्। 1 नम्बर इँटा लगाउनु पर्ने ठाउँमा 1 नम्बर नै लगाउनु पर्ने हो नि। 2 नम्बर 3 नम्बर किन लगाउनु पर्यो? ओपिसी सिमेन्टमा ओपिसी नै हाल्नु पर्यो नि, पिपिसी किन हाल्नु पर्यो? यो सबैको कारण एउटै हो। यहाँ मधेसबाट जितेका जति पनि जनप्रतिनिधि छन् तिनीहरूले मधेसको विकासलाई पछाडि छोडिरहेका छन् आफ्नो भ्रष्टाचार र कमिसनको सेटिङ गर्नको लागि। पूर्वाधार विकास कार्यक्रम मात्रै होइन, प्रदेश 2 मा अन्य विकास योजना तथा त्यसको खर्चको परिचालन उस्तै छ। आर्थिक वर्षको अन्त्यमा अख्तियारी पठाउने परिपाटी बढ्दै गएको छ। यही प्रवृत्तिले गत वर्ष विकास खर्च 50% पनि नाघेन भने यो वर्ष अहिलेसम्म 20% मात्रै खर्च भएको छ। रोड बनालकै सारा पैसा खा गेलै, सीमेंट के बोरा राख लेने, रोड ढह गेलै, अपने ना लगा देलकै। जो रोड करोस में तेकर नाम लगा देलकै से मधुसन पैर से ढाई देने है। हम सन कैला पैर से ढावे, वो अपने ढहाले वर्षा में। गत वर्ष असार मसान्तमा होटलमै बसेर बिल भरपाई मिलाएको घटना सार्वजनिक भएका थिए। उपभोक्ता समितिका केही टाठाबाठा र सरकारी निकाय तथा राजनीतिक दलका नेता र सांसदकै मिलेमतोमा वर्षको अन्तिममा काम गरे जस्तो देखाएर रकम कुम्ल्याउने प्रवृत्ति दोहोरिएको छ। यस्तो कागजी विकास प्रवृत्तिले जनताको घर दैलो भनिने तल्लो तहका सरकार पनि अनियमितताको जालोमा फसेको देखाउँछ। एबी न्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। पर्वतको कुस्मा दुर्लुङ बहुवर्षीय सडक निर्माणको सुरुवाती चरणमै भत्किएको छ। पूर्वाधार विकास कार्यालय पर्वतले ढलान र कालोपत्रे गरिरहेको सडकको ठाउँ ठाउँमा खाल्डा पर्न थालेको हो। सडकको ठाउँ ठाउँमा नाली भाँसिएको छ भने मेसिनरी वाल समेत भत्किएर पहिरो गएको छ। ठेकेदारले गुणस्तरहीन सामग्री प्रयोग गरेका कारण सडक भत्किएको जनप्रतिनिधिले गुनासो गरेका छन्। यो बाटो बनेको 1 वर्ष पनि भएको छैन। अहिले 1 वर्ष नपुग्दै यो स्थिति छ भने केही समयपछि यो कस्तो होला। अब यो बाटो बन्दाखेरि पनि मेरो घर यही नजिक पर्छ, अब मलाई पनि थाहा छैन। केही ठाउँका कालोपत्रे सहितको काम भइरहेको सडकको नाली भत्किएर सडकको भल बस्तीमा पसेको गुनासो स्थानीयको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालयले पनि गुणस्तरहीन सामग्रीको प्रयोग र वातावरण संरक्षणमा ध्यान नदिई सडक निर्माण गर्दा जोखिम बढेको जनाएको छ। विकास पद्धतिलाई चाहिँ समन्वय गरेर कसरी हुन्छ, सरकारवाला निकायहरूले चाहिँ र यो भौतिक पूर्वाधारहरू र विकास पूर्वाधारहरू बनाउँदाखेरि
संरक्षणलाई पनि सँगसँगै लानुपर्ने त्यो भएन। त्यो चाहिँ अलिकति कमजोरी पक्ष देखियो। निर्माण चरणमै सडक भत्किएपछि स्थानीयले सडक आसपासको पहिरो व्यवस्थापन गर्न माग गरेका छन्। 15 किलोमिटर लामो सडक 13 करोड 90 लाख लागतमा निर्माण भइरहेको हो। सडकका लागि यो वर्ष 1 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। लगातारको वर्षाले बाजुराको साफे मार्तडी सडक खण्डको ठाउँ-ठाउँमा पहिरो खसेपछि सडक अवरुद्ध भएको छ। बढी मालिका नगरपालिकाको पानीनाउला, बल्दे, अमकोट, तिपाडा लगायतका ठाउँमा पहिरो खसेर सडक अवरुद्ध भएको हो। मंगलबारदेखि निरन्तर पानी परिरहेकाले सडकमा यातायातका साधन बन्द भएको प्रहरीले जनाएको छ। अवरुद्ध सडक खुलाउन कुनै पहल भएको छैन। गत वर्ष बर्सातमा पनि सो सडक खण्ड 3 महिना अवरुद्ध भएको थियो। सडक अवरुद्ध हुँदा सदरमुकाम मार्तडी, बाजुराको उत्तरी क्षेत्र, हुम्ला र मुगुका बासिन्दा समेत समस्यामा परेका छन्। आर्थिक वर्ष सकिने समयमा बागलुङमा असारे विकासका कामले तीव्रता पाउन थालेका छन्। सोही क्रममा बागलुङ बजार सिगाना हुँदै बरेङ शान्तिपुर जोड्ने सडक निर्माणको काम थमाथम भइरहेको छ। 2 करोड 50 लाख बजेटबाट सडकको स्तर उन्नतिको काम भइरहेको हो। बागलुङ नगरपालिका 3 बोक्से घुम्तीबाट वडा कार्यालयसम्मको झण्डै 4 किलोमिटर सडकको कटिङ ग्राभेल सहितको स्तर उन्नतिको काम अघि बढेको हो। 8 मिटर चौडा र पक्की नाली सहित सो सडकको स्तर उन्नति भइरहेको हो। सडकका लागि केन्द्र सरकारले 1 करोड तथा प्रदेश सरकारले 1 करोड 50 लाख उपलब्ध गराएका छन्। आर्थिक वर्षको अन्तिमतिर सडकमा तार जालीले चिन्ने, पर्खाल लगाउने, पक्की नाली बनाउने र ढलान गर्ने लगायत कामले बागलुङमा तीव्रता पाएको छ। नेपाल औषधि व्यवसायी संघले बागलुङ सदरमुकाममा रहेको मानव सेवा आश्रममा बस्दै आएका ज्येष्ठ नागरिक, महिला, अपाङ्ग र बालबालिकालाई निशुल्क औषधि उपलब्ध गराएको छ। लकडाउनका कारण समस्यामा परेका बेसहाराहरूका लागि 21,000 बराबरको औषधि उपलब्ध गराइएको संघले जनाएको छ। 3 वर्षदेखि बागलुङ सदरमुकाममा सञ्चालित आश्रममा 45 जनाले आश्रय लिइरहेका छन्। संघले महिनाको एक पटक स्वास्थ्य कर्मी पठाएर स्वास्थ्य जाँच पनि गर्दै आएको छ। मनसुनको सुरुसँगै वर्षा राम्रो भएकाले बागलुङमा धमाधम रोपाई भइरहेको छ। जिल्लाका 10 वटै स्थानीय तहका किसानलाई अहिले रोपाई गर्न भ्याइ नभ्याइ भएको छ। बागलुङ नगरपालिका काँठे खोला, गलकोट, जैमुनी, ढोरपाचन लगायतको खोला किनार तथा सिमखेत क्षेत्रमा यति बेला किसानहरू धान रोप्न व्यस्त छन्। मनसुन सुरु भएसँगै वर्षात राम्रो भएकाले धान बाली लगाउन किसानहरू व्यस्त हुन थालेका हुन्। इनोभेइ छ, अब दिनौ क्षेत्रबाई चलिरहेको छ। त्यस्तो पहिला जस्तो खडेरी हुन्थ्यो नि त, त्यस्तो समस्या छैन। पानी नपरेर ल पानी परेन भन्ने जस्तो चाहिँ अहिले छैन। मौसम राम्रै गरिरहेछ। लकडाउनले झन् सबैजना बजारको मान्छेहरू पनि घरमा गाउँमा आउनुभएको छ। त्यो भएर चाहिँ लगभग एकदम हातेमालो गरेर अर्म बर्म गरेर खेत रोपाई चाहिँ भइरहेको छ। आलो पालो गरेर सबै गाउँपालिका र नगरपालिकाका किसान अहिले धान रोप्न व्यस्त छन्। सिँचाइ सुविधा पुगेको र 2 बाली धान फल्ने खेतमा रोपाई छिटो थालिएको छ। मनसुनले साथ दिएपछि खोला किनारको अधिकांश खेतमा रोपाई भइसकेको छ भने केही क्षेत्रमा धमाधम रोपाई भइरहेको छ। कोरोना भाइरसका कारण देश लकडाउनमा भएकाले धेरै मानिस गाउँ फर्केका कारण यो वर्ष रोपाई गर्न खेताला नपाउने समस्या देखिएको छैन। लकडाउनले गर्दाखेरि खेताला प्रशस्त मात्रामा पाइन्छ। अहिले एउटै परिवारमा 4 जना 5 जना खेताला पनि खोज्न काम गरेर पाइन्छ। तर जियोस् भगवानी कृपाले चाँडो मौसम राम्रो भइदिएन भने राम्रो जियोस् खेतीचान गर्न पाइयो। खुसी हौँ हामी सबै। जेठको अन्तिमदेखि नै दैनिक जसो वर्षा हुन थालेपछि रोपाई सहज भएको किसानहरू बताउँछन्।
यो वर्ष बागलुङमा अघिल्लो वर्षभन्दा अलि छिटै रोपाइँ सुरु भएको छ। मकै बाली लगाइएको खेतमा भने किसानले मकै बाली भित्राएपछि असार अन्तिम र साउनको पहिलो सातासम्म रोपाइँ गर्दछन्। देशका कतिपय जिल्लामा रासायनिक मलको अभाव भए पनि बागलुङमा भने मलको समस्या देखिएको छैन। जिल्लाको कुल 6122 हेक्टर क्षेत्रफलमा धान खेती हुने कृषि ज्ञान केन्द्र बागलुङले जनाएको छ। त्यसमध्ये 2635 हेक्टरमा उन्नत र 3487 हेक्टरमा स्थानीय जातको धान खेती हुने गरेको छ। एभिन्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। आफ्नो गाउँ आफै बनाऊ भन्ने नारासहित सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी कार्यक्रमको अनुदान अझै पनि किसानहरूसम्म पुग्न सकेको छैन। कार्यक्रम लागू भएको 1 वर्ष पूरा हुन लाग्दा समेत किसानलाई कार्यक्रमले लाभ दिन नसकेको हो। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत प्रदेशमा 88 वटै स्थानीय तहहरूमा एकीकृत कृषि तथा पशुपक्षी कार्यक्रम सञ्चालन भएको छ। तर किसानहरू भने यो कार्यक्रमको नाम मात्र थाहा भएको गुनासो गर्छन्। कार्यक्रम अन्तर्गत कुनै सुविधा नपाएको किसानको भनाइ छ। सुनेछौँ कृषि आधुनिकीकरण भनेको हामीलाई औजार सौजार केही पनि छैन, यति घाममा रोप्नु परेको छ। प्रदेश सरकारले ल्याएको कृषि आधुनिकीकरण कार्यक्रम घोषणा गरे पनि सुदूरपश्चिमका किसानहरू अझै पनि गोरु गाडाकै भरमा रोपाइँ गर्न बाध्य छन्। सरकारी अनुदान पाउनु त कता हो कता समयमा रासायनिक मल समेत किन्न नपाएको किसानको गुनासो छ। अनुदान त अब छ मात्रै दिएको छैन, हामी त पाइराखेको छैन। त्यही हो, मल भनेको समयमा पाइँदैन, कृषि खेती गर्न अप्ठ्यारै छ। समस्या त त्यही हो, यानि कि तपाईँको मलको समस्या हो अनि बिउको खास गरी होइन। अब योचोटि मैले त सर्दिउ पाएन, लास्टमा सिद्धियो, पछि यो के भन्छ नि यो के उनीहरूको धान ल्यायो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले भने सम्बन्धित स्थानीय तहका कृषि ज्ञान केन्द्र मार्फत कार्यक्रम सञ्चालन भइरहेको दावी गरेको छ। पशुपक्षी सम्बन्धी कार्यक्रम भने भेटेनरी अस्पताल र पशु सेवा केन्द्र मार्फत सञ्चालन भइरहेको मन्त्रालयले जानकारी दिएको छ। प्रदेशभरिका 88 वटै स्थानीय तहमा 50 लाखको दरले 44 करोड जम्मा बजेट विनियोजित भएको थियो र उक्त कार्यक्रम सञ्चालन गर्ने मुख्य दायित्व तथा जिम्मेवारी चाहिँ हाम्रा जिल्ला स्थित कार्यालय कृषि ज्ञान केन्द्रहरूको कृषितर्फका कार्यक्रमहरू सञ्चालन गर्ने दायित्व र त्यसपछि पशुपक्षीतर्फका कार्यक्रमहरू सञ्चालन गर्ने जिम्मेवारी चाहिँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरूको। प्रदेश सरकारले आर्थिक वर्ष 76-77बाट यो कार्यक्रम 3 वर्षका लागि सञ्चालन गरेको हो। प्रदेशमा 88 वटै स्थानीय तहहरूमा यो कार्यक्रम सञ्चालन गरिएको छ। यसका लागि प्रत्येक स्थानीय तहलाई 50 लाख रकम मन्त्रालयले उपलब्ध गराएको छ। तर यो अनुदान रकम राजनैतिक पहुँचका मानिसहरूले मात्रै पाएको किसानहरूको गुनासो छ। सशस्त्र विद्रोहकै जगमा नेपालमा राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना भए पनि विद्रोहमा सहभागीहरू भने अझै कष्टकर जीवन बिताउन बाध्य छन्। यस्तै एक उदाहरण बनेकी छन् रुकुम घर भएर बाँकेको कोहलपुर बस्दै आएकी पूर्व माओवादी लडाकु कमान्डर वृक्षा उखेरा। बाँकेको कोहलपुर 11 स्थित सुकुम्बासी बस्तीमा मासिक 1000 भाडा तिरेर बस्ती आएकी रुकुम सिस्ने गाउँपालिका 8 की 32 वर्षीय तत्कालीन जनमुक्ति सेनाकी कमान्डर वृक्षा उखेरा अहिले सहारा विहीन बनेकी छिन्। मुक्तिका लागि भन्दै सशस्त्र विद्रोहमा लाग्न पढाइ समेत छोडेकी उनलाई अहिले गुजारा चलाउन समस्या छ। सशस्त्र विद्रोहले शासन प्रणालीमा केही परिवर्तन ल्याए पनि आफूहरूको जीवन सोचे जस्तो नभएको उनको दुखेसो छ। युद्धमा घाइते उखेराको न खाने बास छ न त बस्ने बास नै छन् त केवल दमरोगी वृद्ध आमा र एक अपाङ्ग छोरा र अन्य 2 छोराछोरी। घाइतेकै कारणले गर्दाखेरि एउटा अपाङ्ग बच्चा पनि छ र अहिले मलाई अब खानालाई पनि घाँस छैन र बस्नलाई बास पनि छैन र नियमित अब आमालाई पनि दमको बिरामी हुनुहुन्छ, हेरचाह मलाई गर्न आउनुभएको आमाको पनि स्थिति अब दयनीय छ। बिरामी आमा बालबालिकाको हेरचाह र घर खर्च चलाउनका लागि उखेराका श्रीमान भारतमा मजदुरी गर्न गएका थिए। तर श्रीमान 6 वर्ष पहिला केदारनाथमा आएको बाढीमा उनी बेपत्ता भएपछि परिवारको बिचल्ली भएको छ। केदारनाथ बैद्यनाथ डुबान पर्यो, त्यही डुबानमा अब मरे जिउँदो
अहिलेसम्म खबर आएको छैन। तत्कालीन माओवादी गठन गरेको 5औं डिभिजन मङ्गल स्मृति ब्रिगेड 1 नम्बर बटालियनमा उनको सहायक कमान्डरको रूपमा काम गरेकी थिइन्। विद्रोहकै क्रममा 2061 सालमा पाल्पाको तानसेनमा भएको आक्रमणमा उनी घाइते समेत बनेकी थिइन्। घाइते उखेराले भारत स्थित लखनऊको समरा अस्पतालमा उपचार गराइरहेका बेला नेपालमा शान्ति सम्झौता भयो। भारतमा भएकै कारण सेनाको प्रमाणीकरणमा छुटेपछि उनले राज्यबाट पाउनुपर्ने सुविधा समेत पाएकी छैनन्। हाम्रो पार्टीको विशेष सैन्य अभियान गण्डको अभियानमा ढाडमा टेकेर टाउकोमा हान्ने अभियानमा तानसेन पाल्पा 61 सालमा मलाई ढाडमा मेरुदण्डमा गोली लागेर म अपाङ्ग भएछु। अहिले घाइते उखेराको सहारामा दम रोगबाट ग्रस्त वृद्धामा सुदर्शन उखेरा बनेकी छिन्। आमा उखेराका अनुसार उनको एक छोरा जनयुद्धमा बेपत्ता भयो। अर्की छोरी विद्रोहमै घाइते भएर कष्टपूर्ण जीवन बिताउन बाध्य हुँदा पनि राज्यले कुनै सहयोग नगरेको उनको दुखेसो छ। मेरो छोरी घाइते भएको, मेरो पनि ज्वरो नभएको हुनाले घाइते छोरीसित म पनि दिन काट्छु। नाति पनि अबङ्ग छ हजुर, अनि छोरी पनि अबङ्गै, मलाई पनि धेरै दबाईको पैसा लाग्छन्। तत्कालीन माओवादी लडाकु कमान्डर अहिलेका उपराष्ट्रपति नन्दकिशोर पुनसँग प्रमाणीकरणमा छुटेको गुनासो गरे पनि अहिलेसम्म राज्यले व्यवस्था गरेको उखेरा परिवारले जनाएको छ। तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि सहयोग गर्ने आश्वासन मात्रै दिएपछि उनीहरू चिन्तामा छन्। उखेरा परिवारले आफू जस्तै पूर्व लडाकुका लागि विशेष योजना ल्याउन सरकारसँग आग्रह गरेको छ। एबी न्यूज खबरका लागि कोहलपुरबाट रामबहादुर रावलको रिपोर्ट। लकडाउनले लामो समयसम्म कारोबार हुन नसक्दा विराटनगर दुग्ध वितरण आयोजनाले किसानको भुक्तानी दिन सकेको छैन। लकडाउनमा किसानसँग उत्पादन भएको दूध खरिद गरे पनि दूधजन्य पदार्थ बिक्री नहुँदा आयोजना आर्थिक सङ्कटमा परेको हो। विराटनगर दुग्ध वितरण आयोजनाको गोदाममा 98 करोड 66 लाख मूल्य बराबरको दूधजन्य पदार्थ लामो समयदेखि भण्डारण गरिएको छ। बजार अभावका कारण उत्पादित वस्तु बिक्री गर्न नपाएका कारण कच्चा दूध बिक्री गरेको रकम भुक्तानी गर्न नसकिएको आयोजनाको भनाइ छ। आयोजनाले प्रदेश नम्बर 1 को इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, झापा र मोरङका 11,000 किसानको झण्डै 15 करोड रुपैयाँ रकम गत चैत यता आयोजनाले भुक्तानी गर्न सकेको छैन। भनेको दोबर तेबर नै चलाइयो छ तपाईको, जसले गर्दा चाहिँ अब नेपाली किसान दाजुभाइहरूले मेहनत गरेर उत्पादन गरेको दुधहरू खेर नजाओस् भनेर हामीले चाहिँ तपाईको पाउडर प्लान्ट चलाएर त्यसलाई चाहिँ दुधलाई ड्राई गरेर पाउडर बनाएर राख्ने काम हामीले गरियो। आयोजनाको गोदाममा 8 लाख किलोग्राम धुलो दूध, 7 लाख किलो मक्खन, 20,000 किलोग्राम घिउ थन्किएको छ। गोदाममा 1 करोड 66 लाख मूल्य बराबरको घिउ, 48 करोड मूल्य बराबरको धुलो दूध, 49 करोड मूल्य बराबरको मक्खन थन्किएको हो। पाउडरहरू बनाइयो, पाउडर बनाइयो, मक्खन बनाइयो, तर यो लकडाउनले गर्दाखेरि बिक्री कम भएर चाहिँ हाम्रो मक्खन पाउडरहरू चाहिँ अहिले स्टक भएको देखिन्छ। यो बिस्तारै अब यो स्टक खपत गर्नको लागि चाहिँ तपाईँको हाम्रो दुध विकास संस्थानले चाहिँ अफर योजनाहरू ल्याएको छ। लकडाउन सुरु भए यता दूधको खपत घटे पनि आयोजनाले मिल्क होलिडे नगर्नका लागि किसानसँग दूध खरिद गरेर दूधजन्य वस्तु उत्पादन गरेको थियो। पर्यटन क्षेत्रमा सबैभन्दा बढी प्रभाव पारेको लकडाउनमा होटल खुल्न नसक्दा उत्पादन भएको सामग्री बिक्री नै नभएको हो। लकडाउनका कारण विवाह, व्रतबन्ध जस्ता कार्यक्रम हुन नपाउँदा दुग्ध पदार्थको बिक्री वात्तै घटेको छ। दैनिक 30,000 लिटर दूध खरिद गरेर 7,000 लिटर मात्रै खपत गरिरहेको आयोजनालाई अहिले उत्पादित दूधजन्य पदार्थ बिक्री नहुँदा समस्या परेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
हाल देशका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदलिरहेको छ। सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा र प्रदेश 1 का तराईका भूभागमा वर्षा भइरहेको छ। अपराह्नपछि देशभर सामान्यदेखि पूर्ण बदली रही साथै प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।